पहिला चाहिँ अब हामीले चाहिँ घाँस लाउँदा चाहिँ घाँस व्यवस्थित तरिकाले लाउँदैन थियौँ, जे पलायो पलायो त्यही काटेर खुवाउने, अब टाढो टाढो बारीबाट ल्याउने, अब दिनभरिमा एक दुई भारी ल्याउँ एक भारी ल्याउँदै दिन जाने भएर धेरै पाल्न पनि सक्दैन थियौँ। अब अहिले चाहिँ तालिम हेऱ्यौँ, बाख्राको विषयमा तालिम लियौँ, घाँस लाउने तरिका लियौँ, अब बाख्राहरूलाई खोप औषधिको विषय लियौँ, त्यहाँबाट अब हामीले ट्रेनिङहरू पायौँ, संस्थाहरूसँग आबद्ध भयौँ, अनि त्यो भएपछि चाहिँ अहिले हामीलाई बाख्राहरूको विषयमा अलिकति जानकारी भएपछि, घाँस लाउने तरिका भयो, घाँस लाएपछि आफ्नै बारी नजिक भएपछि अलिक धेरै पाल्न सक्यौँ, आयोजनासँग पनि हामी आबद्ध भएका छौँ समृद्धिसँग, त्यो भएपछि चाहिँ अहिले हामीलाई चाहिँ अब अझ सजिलो भएको छ। उहाँहरूले चाहिँ हामीलाई घाँस वितरण गर्ने, खोर सुधारको लागि हेर्ने, अनि हामीलाई बाख्राको विषयमा ट्रेनिङ दिने, यस्तो विषयहरू सिकाउँदै जानुभएको छ, सिकाउनु भएको छ, र हामीले त्यही तरिकाले अब जाने चाहिँ कोसिस गरिरहेछौँ। आगामी दिनहरूमा चाहिँ अरू किनेर भन्दा पनि यिनीहरूबाट चाहिँ नसल सुधार गरेर चाहिँ राम्रो खालको क्वालिटी ल्याउने, अनि क्वालिटी ल्याएर अलिकति बढाउँदै जाने भन्ने चाहिँ आफूले लिएको छु। अब म चाहिँ एक्लै घरमा सुरु गरिरहेको छु, अनि एकजना मान्छे राखिरहेको छु, अब ऊ चाहिँ अर्काको मान्छे घरिघरि ऊ घर जाँदा चाहिँ आफूले भए पनि धानिरहेको छु, गरिरहेको छु। पहिले गरेको भन्दा अहिले चाहिँ अब समृद्धि आयोजनासँग आबद्ध भएपछि चाहिँ अलिकति हामीले ट्रेनिङ पायौँ, ट्रेनिङ पाउँदाखेरि अब घाँस बर्खाको लागि कुन घाँस लाउने, भुइँमा काटिराख्दा आइराख्ने खालको नेपियर, तिन चार खालको नेपियर लायौँ, त्यहाँ हिउँदोको लागि डाले घाँस, के अरे इपिलिपिल, अनि तिन चार खालको हामीले चाहिँ राई खन्यौँ, डाले घाँसहरू हिउँदोको लागि लायौँ, आबद्ध भएर चाहिँ हामीले यिनीहरू नै कुराहरू चाहिँ संस्थाबाट चाहिँ हामीले सुविधा पायौँ। समृद्धि आयोजनासँग चाहिँ हामी कम्तीमा समूहगत रूपमा तपाईँको त्यहाँनिर हामीले आबद्ध भएका छौँ। पाँचवटा समूह आयोजनासँग अहिले मिलेर काम गरिराख्नु भएको छ। हामीले तिनवटा क्षेत्रमा हामी त्यहाँ काम गर्न खोजिरहेछौँ, जस्तै आयोजना र हाम्रो कम्तीमा संलग्नतामा केही सपोर्टमा चाहिँ किसानहरूको सपोर्टमा चाहिँ तपाईँको पहिलो चरण घाँस र दोस्रो चरण कम्तीमा नस्ल सुधार र तेस्रो चाहिँ तपाईँको खोर सुधार, हामी यो तिनवटा क्षेत्रमा काम गर्दैछौँ र अरू किसानहरूसँग चाहिँ वित्तीय शिक्षाका कुराहरू पनि हामी कम्तीमा सँगसँगै लिएर जान खोजिरहेछौँ। आयोजना र हाम्रो मेहनत र किसान र किसानहरूको इच्छा शक्तिको कारणले गर्दाखेरि आज हामी हाम्रो कुरा नम्बर तिनको गाउँहरूलाई हामीले नमुना बाख्रा गाउँ बनाउनमा पनि हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। विशेषतः तपाईँहरूको महिलाहरूको समूहहरू बढी हुनुहुन्छ, वैदेशिक रोजगारबाट फर्केका युवाहरूको अलिकति बढी उपस्थिति छ, वैदेशिक रोजगारमा गएर काम गरिराख्नुभएका उहाँहरूका परिवारहरू यो समूहमा आबद्धता हुनुहुन्छ।